सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा कर्ण सञ्जालको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज आफ्नो दोस्रो खेलमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै खेल नेपाली समयअनुसार रातिको 9:45 बजे सुरु हुने। यसैबीच साफ अन्तर्गत आजै साँझ 4:45 बजे बङ्गलादेश र भारत बीच पनि प्रतिस्पर्धा हुने जानकारी। भाडा बढाउनु पर्ने माग गर्दै छोटो दूरीका सार्वजनिक सवारी साधनका चालक आन्दोलनमा। चाबहिलमा आफ्नो बसमा चढेका यात्रुलाई ओह्रालेर चालकहरूले रित्तै गाडी गुडाउँदै उनीहरूले गरेको आन्दोलनको मारमा यात्रु। नेपाली श्रमिकको प्रमुख श्रम गन्तव्य रहेको कतारको यात्रा नीति परिवर्तन। नेपाल सहित 9 देशका खोप नलगाएका यात्रुहरूले कतार प्रवेश गर्दा 7 दिन मात्रै होटल क्वारेन्टाइनमा बस्दा हुने। यो नयाँ नियम बुधबार अर्थात् अक्टोबर 6 तारिकमा लागू हुने मन्त्रालयको जानकारी। माधव नेपाल र बाबुराम विरुद्धको बालुवाटार जग्गा प्रकरण मुद्दा। प्रधान न्यायाधीशको इजलासमा आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको संयुक्त इजलासमा 1 नम्बरमै सो अधिकार प्राप्त रिटको सुनवाई तोकिएको। आज नेपाली स्थानीय बजारमा सुन र चाँदीको मूल्य स्थिर। महासङ्घका अनुसार आज छापावाल सुनको मूल्य प्रति तोला 89,800 रुपियाँ र तेजाबी सुनको मूल्य प्रति तोला 89,350 रुपियाँ कायम। चाँदीको प्रति तोला कारोबार मूल्य 1,160 रुपियाँ तोकेको जानकारी। नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडले गत आर्थिक वर्षको नाफाबाट शेयर धनीहरूलाई वितरण गर्ने लाभांश घोषणा। बैंकले हाल कायम चुक्ता पुँजीको 16% लाभांश वितरण गर्ने जानकारी। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात शेयर धनीहरूमा वितरण गरिने जानकारी। नेकपा एमालेद्वारा कार्यकाल बाँकी रहेका स्थानीय तहका जनप्रतिनिधिहरूको राष्ट्रिय भेला आयोजना। एमालेको प्रथम विधान महाधिवेशनमा सहभागी हुन जनप्रतिनिधिहरू काठमाडौँ आएको अवसर पारेर भेला बोलाएको जानकारी। भेलालाई एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्बोधन। पूर्व फिफा रेफ्री लभ खत्रीको 50 वर्षको उमेरमा आज निधन। सोमबार बिहान घरको बाथरुममा लडेका उनलाई तत्काल मेडिसिटी अस्पताल लगिए पनि चिकित्सकले मृत्यु घोषणा गरेको जानकारी। एन्फा प्राङ्गणमा श्रद्धाञ्जलीका लागि खत्रीको शव राखी आजै अन्तिम संस्कार गरिने। काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत बजाङका लागि खटिएका निर्वाचन अधिकृत चेतराज भट्टले आफूलाई अपहरण गरेर निर्वाचन रोकिएको जानकारी। आफू सम्पर्कविहीन नभएको भन्दै भट्टले मतदान स्थल खोज्न जाने क्रममा अपहरण गरिएको उनको अभिव्यक्ति। उनले निर्वाचन बिथोल्ने षड्यन्त्रका मतियारहरूले आफूलाई अमानवीय व्यवहार गरेर असफल बनाएको दावी। जापानको नयाँ प्रधानमन्त्रीमा लिबरल डेमोक्रेटिक पार्टीका अध्यक्ष रहेका फुमियो किसिदा नियुक्त। उनको उमेर 64 वर्षको रहेको जानकारी। उनी नेतृत्वको सरकारलाई कोरोनापछि जापानमा खस्किएको अर्थतन्त्रलाई उकास्न चुनौती। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवद्वारा प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न खबरदारी। इटालीको मिलान शहरको एउटा खाली भवनमा एक निजी विमान ठोकिँदा विमानमा रहेका सबै 8 जनाको मृत्यु। विमान भवनमा ठोकिएपछि आगलागी भएको र आगलागी भएपछि त्यहाँ पार्किङ गरिएका थुप्रै कारहरू जलेको जानकारी। दुर्घटनाको अनुसन्धान सुरु गरिएको छ। सङ्खुवा सभामा लागु औषध सहित 3 जना पक्राउ पर्नेमा खाँदबारी नगरपालिका वडा नम्बर 3 का राजेश भगत श्रेष्ठ, रमेश बुढाथोकी र खाँदबारी नगरपालिका वडा नम्बर 4 का रवि गुरुङ रहेको खुलासा। उनीहरूको साथबाट 10 मिलिग्राम ब्राउन सुगर, 65 मिलिग्राम अफिम बरामद गरेको जानकारी। थप अनुसन्धान जारी। जापानद्वारा नेपाललाई 6वटा एम्बुलेन्स सहयोग। जापान सरकारको सौजन्यमा प्राप्त भएका एम्बुलेन्स नेपालका लागि जापानी राजदूत किकुता युताकाले स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठलाई हस्तान्तरण। यी एम्बुलेन्सहरू नेपाल एम्बुलेन्स सर्भिस 102 प्रेषण केन्द्रबाट सञ्चालन हुने जानकारी। कपिल वस्तु कृष्णनगर नगरपालिका 2 बसपाकबाट स्रोत नखुलेको 22,91,800 रुपियाँ सहित 1 जना पक्राउ पर्नेमा बुद्धभूमि नगरपालिका 9 धमौली बस्ने 22 वर्षीय जीवन प्रसाद भुषाल रहेको जानकारी। उनलाई आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय बुटवल रूपन्देहीमा पठाइएको प्रहरीको जानकारी। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरी बीच भेटवार्ताका क्रममा मन्त्री खड्काले सरकार र अमेरिकी जनतालाई नेपालको विकास र कोभिड-19 विरुद्धको लडाईँमा निरन्तर सहयोग गरेकोमा धन्यवाद ज्ञापन। साथै उनीहरूबीच द्विपक्षीय सम्बन्ध र बहुपक्षीय सहयोगका विषयमा छलफल। राजदूत बेरीको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन बारे समेत चासो। सांसदहरूद्वारा 18 वर्षमा नै विवाह गर्न पाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव। सांसद मातृका यादवको भने लिभिङ टुगेदर विवाह पनि दर्ता गर्नुपर्ने धारणा।
बझाङको मस्टा गाउँपालिका 1 कोट देवलमा एक युवकको शव झुन्डिएको अवस्थामा फेला। उक्त शव 17 वर्षीय दिपेन्द्र रोकायाको रहेको खुलासा। रोकाया घरभन्दा पर रुखमा झुन्डिएको अवस्थामा फेला परेको र अहिले प्रहरी टोली घटनास्थलमा गएर अनुसन्धान भइरहेको जानकारी प्राप्त। साताको पहिलो दिन उच्च अङ्कले घटेको शेयर कारोबार मापक नेप्से परिसूचक सोमबार पनि ओह्रालो। नेप्से परिसूचक 6.68% घटेर 2570.81 अङ्कमा झर्यो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इंडेक्स पनि 1.28% घटेको तथ्याङ्क। नेपाल सीमावर्ती भारतको तिकुनियामा किसान आन्दोलनमा भएको हिंसामा 8 जनाको मृत्यु। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार कृषि कानुनको विरोध गरिरहेका किसानहरूले 2 मन्त्रीहरूको भ्रमण रोक्ने प्रयास गर्दा सुक्रममा नेता सवार 2वटा जीव आन्दोलनकारीमाथि नै कुदाइएको जानकारी। हिंसामा मारिएकाहरूको परिवारलाई भेट्न पुगेकी भारतीय काङ्ग्रेसकी नेत्री प्रियङ्का गान्धी पनि प्रहरीको नियन्त्रण। अब भिडियो कलबाटै एनएमबी बैंकको खाता खोल्न सकिने। एक भिडियो कलमा आधारित 5 मिनटमै देश वा विदेशमै रही खाता खोली कारोबार गर्न सकिने। यसका लागि VKYC को डिजिटल लिङ्कमा जानुपर्ने जानकारी। भुक्तानी सेवा प्रदायक कम्पनी ई-सेवाद्वारा दशैं र तिहारलाई लक्षित गर्दै विभिन्न किसिमका योजना सार्वजनिक, जस अन्तर्गत बम्पर उपहारमा 100 रुपियाँको कारोबार गर्दा स्कुटर जित्न सक्ने अवसर। स्कुटर नपाउने व्यक्तिको रकम टपअपद्वारा फिर्ता गरिने कम्पनीको जानकारी। यसका साथै ई-सेवा मार्फत घटस्थापनादेखि 10 दिनसम्म कुनै पनि बैंकमा निःशुल्क रकम ट्रान्सफर गर्न सकिने सुविधा। जुम्लाको चन्दननाथ नगरपालिका भित्रका कोभिड प्रभावित बासिन्दालाई खाद्यान्न सामग्री वितरण। कारितास जर्मन नेपालको आर्थिक सहयोग र पेस नेपालको साझेदारीमा सञ्चालित नेपाल कोभिड-19 प्रतिकार परियोजना 2021 अन्तर्गत खाद्यान्न सामग्री नगरपालिकालाई सहयोग गरिएको जानकारी। एमाले प्रथम विधान महाधिवेशनमा 5 करोड खर्च। आफूहरूले विधान महाधिवेशनको लागि उद्योगी व्यवसायीहरूसँग 1 रुपियाँ पनि नलिएको सचिव शेरबहादुर तामाङको दावी। र सम्भव भएसम्मका सबै सरकारी सेवा एउटै एपबाट उपलब्ध गराउने उद्देश्यका साथ सुरु भएको नागरिक एपको सुविधा अब वेबसाइटमा समेत उपलब्ध। नागरिकता, राहदानी, मतदाता परिचय पत्र, स्थायी लेखा नम्बर, प्यान जस्ता व्यक्तिगत विवरण राखेर नागरिक एपमा भेरिफाई गराइसकेपछि प्रयोगकर्ताले एपमा उपलब्ध सेवाहरू लिन सक्ने। SLC +2 को शैक्षिक प्रमाणपत्र आबद्ध गराउनुका साथै जनगुनासो समेत टिपाउन सकिने सुविधा। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालसँगै कर्ण सञ्जाल बिदा हुन्छु। नमस्कार।